यो गणतन्त्र हामीले लडेर ल्याएको, यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन, यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। तपाईँहरूले मेरो भाषा बुझ्नु, यो दुईजना चरी ढुकुरहरूले चलाउने गणतन्त्र होइन। जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज। ज्ञानेन्द्रलाई लाग्यो यो देशका महिलाहरूले पाइन्ट लाएर हिँडे, यो देशका महिलाहरूले कट्टु लगाएर हिँडे, यो देशका युवाहरूले कपाल पालेर हिँडे, त्यसैले यो देशका युवाहरूले मैले भने अनुसार कपाल काट्नुपर्छ, यो देशका महिलाहरूले मैले भने जस्तै कुर्ता सुरुवाल साडी चोलो लाउनुपर्छ भनेर ज्ञानेन्द्रलाई जति बेला लाग्यो र आदेश दिए त्यति बेला ज्ञानेन्द्र नारायणीबाट नागार्जुनको जङ्गलमा गएर हुत्तिए केपी ओलीलाई आज ठिक यही लागेको छ। हामी युवाहरूको तर्फबाट, हामी विद्यार्थीहरूको तर्फबाट, हामी मजदुरहरूको तर्फबाट यो गणतन्त्र हामीले लडेर ल्याएको, यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन, यो गणतन्त्र विद्या भण्डारीले, यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। तपाईँहरूले मेरो भाषा बुझ्नु, यो दुईजना चरी ढुकुरहरूले चलाउने गणतन्त्र होइन, यो शीतल निवास र बल्लो टारका चरी ढुकुरहरूका लागि ल्याइदिएको गणतन्त्र होइन, शीतल निवास र बलुवा टारका चरी ढुकुरहरूले बुझुन्, हामी लडेर आएका, हामी बन्दुक बोकेका हातहरू यिनै हुन्, बन्दुक बोकेका हातहरू यही छन्। हामी लड्दै गर्दाखेरि हामी गणतन्त्रको लडाइँ वीरपाखा कुना कन्दरामा लड्दै गर्दाखेरि केपी ओलीहरू गणतन्त्रलाई खिसिटिउरी गर्थे, आज तिनीहरू झुक्किएर सत्तामा पुगेर उनले गणतन्त्र सत्यानाश गर्न लागिराखेका छन्। हामी सडकबाट केपी ओलीसँग हिसाब किताब फैसला गर्ने घोषणा गर्न चाहन्छौँ। केपी ओली बाँदरको हातमा नरिवल र बैलगाडाको हातमा गणतन्त्र एउटै हो। हामी तपाईँले अब नेपालको संसद पुनस्थापना मात्रै होइन, तपाईँले अब केपी ओलीको बहिर्गमन चाहन्छौँ, यहाँभन्दा पछाडि फर्कने ठाउँ छैन। म युवा सङ्गठनको तर्फबाट नेकपाका नेताहरूलाई यहाँबाट अनुरोध र अपिल गर्न चाहन्छु, केपी ओलीलाई आजैका दिन पार्टी सदस्य समेत नरहने गरी कारवाही गरियोस्। यदि नेकपाले कारवाही गर्ने हिम्मत राख्दैन भने तब हामी युवा विद्यार्थी मजदुर महिला र श्रमिकहरूले यो हिम्मत गरौँ, बालुवा टार कब्जा गरिनेछ र केपी ओलीलाई बर्खास्त गरिनेछ। यो अभियान आजबाट सुरु भयो, मैले यति भन्दै साङ्केतिक रूपमा यो विद्रोह आजबाट सुरु भयो यति भन्दै बिदा चाहन्छु। सलाम। जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज।